हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। हामीले यस भिडियो प्लेलिस्टमा अहिले एनइबी क्लास 11 को कम्प्युटर हेर्दैछौँ र त्यसमा हामी युनिट 5 हेर्दैछौँ। युनिट 5 मा हामीसँग अहिले छ प्रोग्राम कन्ट्रोल स्ट्रक्चरको बारेमा अब हामीले हेर्नु छ। प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भित्र चाहिँ हामीसँग 3 टाइप्स हुन्छ। प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भित्र हामीले पढ्ने सिक्वेन्स, सिलेक्सन एन्ड इटरेसन भनेर छ। यसको बारेमा चाहिँ हामी के गर्छौं यो भिडियोमा हेर्छौं, जुन छ सिक्वेन्स, सिलेक्सन एन्ड इटरेसन कन्ट्रोल स्ट्रक्चर छ। अब फर्स्टमा हामीले के हेर्नु पर्यो, यो प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भनेको चाहिँ के हो भन्ने कुरा हेर्नु पर्यो हामीले। अब प्रोग्राम कन्ट्रोल स्ट्रक्चर भनेको के हो भने यो भनेको जस्ट अ वे टु स्पेसिफाई फ्लो अफ कन्ट्रोल इन प्रोग्राम भनेको हामीले प्रोग्राम लेखिन्छ। अब प्रोग्राम लेख्दाखेरि चाहिँ के हुनु पर्यो भने अब त्यहाँ प्रोग्राम स्टार्ट गर्नु पर्यो, प्रोग्राममा इनपुट दिनु पर्यो, प्रोग्राममा चाहिँ हामीले आउटपुट पनि त्यो आउटपुट प्रोड्युस गर्नको लागि त्यहाँ बीचमा प्रोसेसिङ पनि हुनु पर्यो। त्यो सबैको जुन फ्लो हुन्छ, त्यो फ्लो कन्ट्रोल गर्ने जुन स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, कन्ट्रोल स्ट्रक्चर भनिन्छ। एभ्री हाई लेभल ल्याङ्ग्वेजको चाहिँ के हुन्छ भने अब त्यो एक्जिक्युसन, प्रोग्राम एक्जिक्युसनको लागि चाहिँ इन्स्ट्रक्सन्स दिने चाहिँ डिफ्रेन्ट मेकानिजम हुन्छ, आफ्नो आफ्नो स्ट्रक्चर हुन्छ, आफ्नो आफ्नो अर्डर हुन्छ। एन्ड त्यो अर्डरहरू सबै चाहिँ त्यो प्रोग्राम लेख्ने जुन वेहरू हुन्छ त्यो सबै टाइप्सहरू चाहिँ के भित्र पर्छ, कन्ट्रोल स्ट्रक्चर भित्र पर्छ। इच हाई लेभल ल्याङ्ग्वेज हैज भेरियस मेकानिजम फर द एक्जिक्युसन अफ द इन्स्ट्रक्सन्स इन डिफ्रेन्ट अर्डर एन्ड द इन्स्ट्रक्सन एक्जिक्युसन अर्डर इज कन्ट्रोल्ड बाई कन्ट्रोल स्ट्रक्चर। त्यो कन्ट्रोल स्ट्रक्चर हुन्छ जसको आफ्नो एउटा रुल्स हुन्छ, सिन्ट्याक्स भनेर भन्छ। त्यो सिन्ट्याक्स हामीले के गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ प्रोग्राम लेख्दाखेरि। जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ अलरेडी प्रोग्रामिङ ल्याङ्ग्वेजले, एभ्री प्रोग्रामिङ ल्याङ्ग्वेजले आफ्नो प्रोग्राम अनुसारको चाहिँ स्ट्रक्चर डिफाइन गरेको हुन्छ, जुन चाहिँ के हो, कन्ट्रोल स्ट्रक्चर हो। एन्ड त्यो फलो गरेर चाहिँ प्रोग्रामरले के गर्नुपर्ने हुन्छ, कम्प्युटरलाई इन्स्ट्रक्सन्सहरू चाहिँ दिनुपर्ने हुन्छ। And every programming language has following control structure भनेको छ sequence control structure, selection control structure and iteration control structure। यो तीनटा छ हामीसँग। एन्ड यसको बारेमा यिनीहरू भनेको चाहिँ के हो भन्ने हेरिन्छ। अब हामी अब जुन छ हाम्रो यो सेलेक्सनलाई कन्डिसनल स्टेटमेन्ट पनि भनिन्छ, इटरेसनलाई लुपिङ स्टेटमेन्ट पनि भनिन्छ हामी, एन्ड सिक्वेन्सलाई चाहिँ सिक्वेन्शियल स्टेटमेन्ट पनि भनिन्छ। सो फर्स्टमा हामी हेर्छौँ सिक्वेन्स भनेको के हो। अब सिक्वेन्स भनेको चाहिँ इट इज अ लोजिक विच एक्जिक्युट्स स्टेटमेन्ट वान आफ्टर एनोदर सिरियल्ली। अब यो कुराहरू अहिले चाहिँ जस्ट इन्ट्रोडक्सन हेर्दाखेरि चाहिँ प्रोग्राम नगरेको भएपछि त्यो प्रोग्रामले कसरी काम गर्छ भन्ने कुराहरू बुझ्न चाहिँ राम्रोसँग बुझ्न सकिँदैन कहिले पनि प्रोग्राम नगरेको मान्छेले चाहिँ। फर्स्ट टाइम हेर्दाखेरि जब हामीले अब सी प्रोग्रामिङ हामी स्टार्ट गरिन्छ 5.2 मा हामीसँग सी प्रोग्रामिङको बारेमा छ, त्यो भित्र पनि हामीले सी प्रोग्रामिङ भित्रको कन्ट्रोल स्ट्रक्चरहरू हेर्नुपर्ने हुन्छ। एन्ड त्यसमा पनि हामीसँग यो सिक्वेन्स स्टेटमेन्ट जुन छ, सिलेक्सन स्टेटमेन्ट एन्ड लुपिङ स्टेटमेन्ट छ, त्यो सबैको बारेमा चाहिँ हामी त्यहाँ के गर्छौँ, विथ एक्जाम्पल सबैको हामी प्रोग्राम पनि रन गरेर त्यसको चाहिँ हामीसँग प्रोग्राम डिजाइन टुल्सहरू हुन्छ, अल्गोरिदम, फ्लो चार्ट, स्युडो कोडहरू, त्योहरू पनि हामी के गरिन्छ, त्यति बेला चाहिँ हामी त्यसको डिटेलमा बनाएर पनि त्यसको एक्जाम्पल हेरिन्छ। सो अहिले चाहिँ मैले यसको जस्ट डेफिनेसन र त्यसको फ्लो चाहिँ कसरी हुन्छ, त्यसले काम कसरी गरे हुन्छ, त्यसको फ्लो भन्ने कुरा मात्रै मैले के गरेँ, सो गरेको छु। किनकि हामी जब सी प्रोग्राम स्टार्ट गरिन्छ त्यो बेलामा विथ यसको एक्जाम्पल नै हामी राम्रोसँग हेरिन्छ। पहिला एचएससिबी हुँदासँग चाहिँ के थियो भने अब लुपिङ स्ट्रक्चर, अब यो सिलेक्सन स्टेटमेन्टहरू, सिक्वेन्सहरू भित्रै चाहिँ के गरिदिएको थियो, एउटा दुईटा एक्जाम्पल पनि गरिदिएको थियो। बट त्यो केसमा के थिएन, सी प्रोग्रामवाला एक्जाम्पल गर्नु पर्दैन, अल्गोरिदम र फ्लो चार्ट चाहिँ कस्तो हुन्छ यसमा भन्ने कुरा चाहिँ एक्जाम्पल गरिन्थ्यो। अहिले चाहिँ अब हाम्रो सी नै भनेर पार्ट छुट्याइदिएपछि त्यहाँ फेरि हामीले एकचोटि यो सबै कुरा हेर्नुपर्छ भने त्यही बेलामा चाहिँ हामी के गर्ने, सीको बेलामा यो कुरालाई डिटेलमा हेरौँला भनेर अहिले चाहिँ यसको एक्जाम्पलहरू चाहिँ मैले के गरेँ, पेन्डिङ गरेको छु। जस्ट लोजिक मात्रै यसले कसरी काम गर्छ भन्ने कुरा हेरौँ। यो भनेको चाहिँ लोजिक हो द्याट एक्जिक्युट्स स्टेटमेन्ट वान आफ्टर एनोदर सिरियल्ली भनेर भनेको छ। भनेको यसले चाहिँ के गर्ने भयो,
जति पनि स्टेटमेन्ट हुन्छ सबै स्टेटमेन्टलाई वान बाइ वान, फर्स्टमा स्टेटमेन्ट 1, सेकेन्डमा स्टेटमेन्ट 2 भनेको अब त्यहाँ चाहिँ इनपुट दियो भने फर्स्टमा अब एड नम्बर दुईटा इनपुट दिन सक्छ, ए र बी चाहिँ के गरिदियो, अब ए र बी के गरिदिन सक्छ, इनपुट दिन सक्छ। अनि फर्स्टमा के गरिदिन सक्छ, एउटा स्टेटमेन्ट हुन सक्छ सम इज इक्वल टु यस इज इक्वल टु के भन्न सक्छ, ए प्लस बी भनेर भन्न सक्छ फर्स्टमा है। अनि त्यसपछि यो फर्स्ट स्टेटमेन्ट हुन्छ। एन्ड देन अर्को भनेको अब सबट्र्याक्सन, तिनीहरू बिचको डिफरेन्स हुन सक्छ, यो डिफरेन्स इज इक्वल टु भनेर भन्न सक्छ। एन्ड देन तिनीहरूको के हुन सक्छ, एनदर स्टेटमेन्ट मल्टिप्लिकेसन हुन सक्छ। यो सबैको लागि एउटा एउटा स्टेटमेन्ट लेखेको हुन सक्छ। एन्ड देन लास्टमा के भनेको हुन सक्छ, त्यसलाई प्रिन्ट गर्ने भयो लास्टमा। अब त्यो प्रिन्ट गर्दाखेरि पनि के गर्ने भयो, अब प्रिन्ट भनेर सबै स्टेटमेन्टलाई चाहिँ यो जुन छ वान बाइ वान प्रिन्ट गर्न चाहिँ राखेको हुन सक्छ। अब यो सम, डिफरेन्स, मल्टिप्लिकेसनहरूलाई चाहिँ वान बाइ वान भने यसले चाहिँ त्यो कुनै पनि स्टेप स्किप नगरिकन, यसमा कुनै पनि कन्डिसनल टेस्ट हुँदैन भनेको एउटा चाहिँ स्टेट गर्ने, आइदर यो गर अर त्यो गर भन्ने खालको चुज गरेर गर्ने चाहिँ अप्सन हुँदैन। यदि स्टेटमेन्टहरू यो फर्ममा यसरी लेख्दै गएको छ भने फर्स्टमा ए र बी इनपुट गर्छ, एन्ड देन के गर्छ, सम क्यालकुलेट गर्छ त्यो दुईटा नम्बरको, देन डिफरेन्स क्यालकुलेट गर्छ, देन मल्टिप्लिकेसन क्यालकुलेट गर्छ, अनि यदि डिभिजन पनि भनेको छ भने डिभिजनलाई पनि क्यालकुलेट गर्छ। एन्ड त्यो नम्बरहरू सबै प्रिन्ट गर भनेको छ भने वान बाइ वान प्रिन्ट गर भनेको छ भने प्रिन्ट सम इज अ प्रिन्ट अफ डिफरेन्स इज प्रिन्ट अफ मल्टिप्लिकेसन इज भनेर चाहिँ भनेको छ भने त्यो सबै के गर्छ, यसले वान बाइ वान प्रिन्ट गर्दै जान्छ। त्यहाँ कुनै पनि स्टेटमेन्ट चाहिँ त्यसले बिचमा के गर्दैन, स्किप गर्दैन। सबै चाहिँ वान बाइ वान सिक्वेन्समा चाहिँ टपदेखि बटमसँग सिक्वेन्समा के गर्दै जान्छ, यसले अपडेट गर्दै जान्छ। त्यही भएर पनि के भनिन्छ भने सो निदर अ सिंगल स्टेटमेन्ट इज ओमिटेड फ्रम एक्जिक्युसन नर रिपिटेड भनेर भने यहाँ रिपिटेड लेख्नु होला। यहाँ चाहिँ कुनै स्टेटमेन्टलाई चाहिँ अमिट पनि गर्दैन भनेको त्यसले चाहिँ कुनै स्टेटमेन्ट अभोइड पनि गर्दैन र कुनैलाई रिपिट पनि गर्दैन। अब रिपिट चाहिँ कुनले गर्छ अनि त्यसपछि यो अमिट चाहिँ कुनले गर्छ भन्ने कुरा चाहिँ हाम्रो पछाडि टु टाइप्स छ रिमेनिङ भनेको। सिलेक्सनले चाहिँ के गर्छ भने जुन कन्डिसन ट्रु छ त्यसलाई मात्रै सिलेक्ट गरेर अर्कोलाई अमिट गरिदिने गर्छ फल्स कन्डिसनलाई। एन्ड हामीसँग लुपिङ जुन छ इटरेसन त्यो केसमा चाहिँ के हुन्छ भने एउटै स्टेटमेन्ट चाहिँ मल्टिपल टाइम्स चाहिँ के हुन्छ लुपमा रिपिट हुने गर्छ। सो सिक्वेन्समा चाहिँ हामीसँग के भयो भने इट इज अ लोजिक विच एक्जिक्युट्स स्टेटमेन्ट वान आफ्टर एनदर सिरियल्ली एन्ड देयर इज नो कन्डिसनल टेस्ट सो निदर अ सिंगल स्टेटमेन्ट इज ओमिटेड फ्रम एक्जिक्युसन नर रिपिटेड। एन्ड त्यसको चाहिँ यो के भयो सिक्वेन्सियल कन्ट्रोल स्ट्रक्चर, त्यसले कसरी काम गर्छ वान बाइ वान भन्ने कुरा चाहिँ भयो। एन्ड नेक्स्ट भनेको अब हामीसँग के भयो सिलेक्सन कन्ट्रोल स्टेटमेन्ट भयो। सिलेक्सन हेल्प्स इन डिसिजन मेकिङ विथ इन प्रोग्रामिङ ल्याङ्ग्वेज। सिलेक्सनले चाहिँ अब के गर्छ डिसिजन मेकिङमा हेल्प गर्छ भन्न खोजेको के हो अब, किनभने यसमा चाहिँ के हुन्छ भने मल्टिपल कन्डिसन हुन्छ भनेको एउटा चाहिँ कन्डिसन, यो चाहिँ यहाँ कन्डिसन हुन्छ, कन्डिसन पछि के हुन्छ मल्टिपल स्टेटमेन्ट हुन्छ। एन्ड त्यो कन्डिसन जुन स्टेटमेन्टले फुलफिल गरेको छ त्यो कन्डिसन चाहिँ जुन स्टेटमेन्टको लागि ट्रु छ त्यो कुरा चाहिँ के गर्नु पर्यो प्रोग्रामले त्यो स्टेटमेन्ट चाहिँ सिलेक्ट गर्नु पर्यो। त्यही भएर त्यो जुन ट्रु स्टेटमेन्ट छ त्यसलाई सिलेक्ट गर्नुपर्ने भएको भएर नै यसलाई चाहिँ के भनिएको हो सिलेक्सन स्टेटमेन्ट भनियो। एन्ड डिसिजन मेकिङ किन भनियो त्यो दुईटामा चाहिँ एउटा कुरा ट्रु छ भनेर त डिसाइड गर्न सक्नु पर्यो, त्यहाँ कन्डिसन अनुसार कुन ट्रु छ भनेर डिसाइड गर्नु पर्यो, डिसिजन गराउनु पर्यो। त्यही भएर पनि यसलाई के भनियो डिसिजन मेकिङ भनेर भनियो विदिन प्रोग्रामिङ ल्याङ्ग्वेजेस। दे अलो अल्टरनेटिभ एक्सन्स टु बी टेकन अकर्डिङ टु द कन्डिसन। कन्डिसन अनुसार चाहिँ हामीले कुन चाहिँ एक्सन चुज गर्ने। यदि अब लेट अस सपोज हामीले चाहिँ अब 1 देखि गएर हामीसँग के भन्यो 1 देखि 100 सम्मको यो चाहिँ हाम्रो लुपिङमा आउँछ। लेट अब हामीलाई चाहिँ कुनै एउटा नम्बर दियो, यो 5 नम्बर दियो, यो अब अड हो कि इभन हो हामीले चुज गर्नु पर्यो है, अड हो कि इभन हो चुज गर्नु पर्यो। एन्ड देन हामीले चाहिँ के भनिदियो अब अड र इभन फाइन्ड आउट गर्नको लागि के छ यो 5 भनेको के हो n इज इक्वल टु 5 छ हामीसँग। अब कुनै पनि नम्बरलाई डिभाइड गर्दाखेरि 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ 0 आउँछ भने त्यो नम्बर के हुन्छ हाम्रो इभन नम्बर हुन्छ। यदि आउँदैन भने त्यो नम्बर चाहिँ हाम्रो के हुन्छ
अड नम्बर हुन्छ। अब यहाँ के गरिदियो कन्डिसन, यहाँ टेस्टमा चाहिँ के गरिदियो भने यही n% 2 = 0 भयो भने भनेर कन्डिसन हाल्दियो। देन यहाँ चाहिँ यो ट्रुतिर के हुने भयो, n इज इभन नम्बर हुने भयो। एन्ड देन यो नोतिर के हुन्छ, n इज अड नम्बर हुन्छ। अब हामीले के गरिन्छ, इनपुट दियो लेटेस्ट सपोज। अब हामीले त्यो प्रोग्राम रन गरेपछि इनपुट हान्ने ठाउँ आउँछ। इनपुट हान्दाखेरि हामीले अब 5 दियौँ भने त्यो केसमा के गर्ने भयो, हाम्रो रिजल्ट चाहिँ त्यसले ट्रु निकाल्दिने भयो। यो स्टेटमेन्ट नै त्यसले के गरिदिने भयो, अमिट गरिदिने भयो। यो चाहिँ हाम्रो रिजल्ट आउने भएन। यदि हामीले यदि 6 दियौँ भने, यहाँ I have done mistake, यदि 5 दिएको केस थियो भने त्यो चाहिँ हाम्रो यो केसमा के भयो, फल्स भयो, किनकि 1 आउँछ रिमाइन्डर 2 ले डिभाइड गर्दा। एन्ड यो केसमा के हुने भयो, ट्रु हुने भयो। सो 5 को केस छ भनेको अड नम्बरको केस हुँदा यो स्टेटमेन्ट अमिट गरिदिने भयो। एन्ड यो स्टेटमेन्टलाई मात्र त्यसले के गर्ने भयो, सो गर्ने भयो। सो जुन हामीले अगाडि सिक्वेन्समा भनेको थियो यसले कुनै पनि स्टेटमेन्ट अमिट गर्दैन भनेर, बट सेलेक्सनको केसमा चाहिँ के हुन्छ, यसले स्टेटमेन्टलाई चाहिँ जुन चाहिँ स्टेटमेन्ट फल्स छ एकोर्डिङ टु आवर कन्डिसन त्यसलाई चाहिँ के गरिदिन्छ, यसले अमिट गरिदिन्छ। सेलेक्सन लोजिक सिम्पली इन्भल्भ्स अ नम्बर अफ कन्डिसन। यसमा चाहिँ नम्बर अफ कन्डिसन्स हुन्छ और प्यारामिटरहरू हुन्छ जसले चाहिँ के डिसाइड गर्छ भने त्यो एकदम धेरै स्टेटमेन्ट। कस्तो केसमा हुन्छ भने अब हामीसँग चाहिँ के गर्नु पर्यो, हामीले कुनै स्टुडेन्टको मार्क्ससँग रिलेटेड चाहिँ हामीले के गर्नु पर्यो, प्रोग्राम चाहिँ गर्नु पर्यो। स्टुडेन्टको मार्क्स चाहिँ पर्सेन्टेजमा छ हामीसँग अथवा ग्रेडमा छ। पर्सेन्टेजमा हुँदाखेरि अब उसको पर्सेन्ट त एउटा मात्रै हुन्छ। लेटेस्ट सपोज अब के गरिदियो, उसले ल्याएको पर्सेन्टेज के छ, 50 छ। हामीसँग यसको लागि कन्डिसन कति कन्डिसन हुन सक्छ भने फर्स्ट कन्डिसनमा के हुन्छ, इफ मार्क्स इज ग्रेटर देन अर इक्वल टु 80 है, यो छ भने के हुन्छ, the marks students achieve distinction and then greater than or equal to 60 पर्सेन्टेज को केसमा छ भने फर्स्ट डिभिजन, ग्रेटर देन or equal to 50 कति छ अब हाम्रो सेकेन्ड डिभिजनको लागि तोकेको त्यो, एन्ड थर्ड डिभिजन, फोर्थ डिभिजन, थर्ड त्यहाँपछि फेलसम्म हुन्छ हामीसँग भने त्यो एउटा कतिवटा कन्डिसन बन्दै जान्छ। एउटा कन्डिसन भयो, दुईटा कन्डिसन भयो, तीनटा कन्डिसन भयो, त्यो भित्र सबै कन्डिसन भित्र एउटा एउटा स्टेटमेन्ट छ। एन्ड अब के गर्छ भने यो वाला नम्बर चाहिँ त्यहाँ कुन भित्र पर्यो भने यहाँ आएर पर्यो भनेपछि त्यो के भएन, डिस्टिङसन भएन, डिस्टिङसनलाई अमिट गरिदियो। फर्स्ट डिभिजन पनि भएन, सेकेन्ड डिभिजनमा आएर बल्ल त्यो कन्डिसन के भयो, ट्रु भयो। त्यहाँ हामीसँग स्टेटमेन्ट त 4-5 वटा स्टेटमेन्ट थियो, बट सबै यसले अमिट गरेर के गरिदिन्छ, अब आउट अफ मेनी स्टेटमेन्ट एउटा मात्रै स्टेटमेन्ट के गर्छ, त्यसले सिलेक्ट गर्छ। The structures which use this type of logic are known as conditional structure. And the structureहरु जसले चाहिँ यो खालको लोजिक चाहिँ युज गर्छ त्यसलाई के भनिन्छ, हामी कन्डिसनल स्ट्रक्चर भनिन्छ, जुन चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ। इफ स्टेटमेन्ट, इफ एल्स स्टेटमेन्ट, इफमा हामीसँग एउटा मात्रै कन्डिसन हुन्छ, कन्डिसन ट्रु भयो भने रिजल्ट आयो, कन्डिसन फल्स भयो भने केही पनि रिजल्ट आएन भनेको। अब यो इफ n इज %2 इज इक्वल टु 0 देन द नम्बर इज इभन भन्यो, त्यहाँ एल्सको लागि कन्डिसन हुँदैन। ट्रु भयो भने चाहिँ इट इज इभन भनेर रिजल्ट आउँछ, यदि फल्स भयो भने चाहिँ के हुन्छ, त्यो रिजल्ट आउँदैन। एन्ड एल्स भनेको अब इफ र एल्स चाहिँ त्यहाँ के हुन्छ, एल्स दुईटा कन्डिसन हुन्छ। इफ द n% इज इक्वल टु 0 देन द नम्बर इज इभन भन्ने भयो। एन्ड देन एल्स भनेको हुन्छ जहिले पनि यो एल्स भन्ने जुन तलपट्टिको हुन्छ यसलाई कन्डिसन लेख्न परेन, यो भयो भने यो ट्रु तर भन्ने बित्तिकै त्यो बाहेक रिमेनिङ आउने भयो। देन त्यसले के प्रोड्युस गरिदिन्छ, n इज अड भनेर प्रोड्युस गरिदिन्छ। यो सबै हामी पछि प्रोग्राम गरेर हेर्छौँ सी प्रोग्रामिङमा। देन इफ एल्स इफ भनेको जुन हामीले अघि मार्क्सको भन्यौँ जसमा चाहिँ एकदम धेरै चाहिँ इफ आउँछ भन्ने भयो। इफ एल्स हुँदै जान्छ, 4-5 वटा कन्डिसन जब आउँछ, मोर देन 2 स्टेटमेन्ट, मोर देन 2 इफ स्टेटमेन्ट हामीले लेख्नु पर्यो भने त्यो के भयो, इफ एल्स इफ स्टेटमेन्ट हुन्छ। एन्ड नेस्टेड इफ भनेको एउटा इफ भित्र चाहिँ गएर हामीसँग के भयो, एउटा इफ भित्र अर्को इफ आउँछ भने त्यो केस चाहिँ के हुने भयो, त्यसलाई हामी नेस्टेड इफ भनिन्छ। यसको पनि हामी एक्जाम्पल गरेर हेरिन्छ। एन्ड देन भनेको यो स्विच केस स्टेटमेन्ट भन्ने हुन्छ, यो चाहिँ केससँग रिलेटेड हुन्छ, यसको पनि हामी के गरेर हेरिन्छ, एक्जाम्पल चाहिँ गरेर हेरिन्छ।
यो स्विच केस स्टेटमेन्ट भनेको कस्तो केसमा चाहिँ युज हुन्छ भने अब हामीले जुन भावेल नम्बरहरू चाहिँ लेट सपोज कुनै एउटा अल्फाबेट दिएर आई भनेर दिएर यो चाहिँ भावेल हो कि नाइ भनेर चेक गर्नु पर्यो भने यस्तो खालको एक्जाम्पलमा चाहिँ हामी स्विच केस युज गरिन्छ। किन युज गरिन्छ भने अब हामीसँग त ए देखि जेड सँग त कतिवटा हुन्छ 26 वटा चाहिँ अल्फाबेटिकल लेटर छ। यदि हामीले स्विच केस युज गरेन भने हामीले 26 वटा स्टेटमेन्ट लेख्नु पर्यो। बट हामीसँग भावेल त कतिवटा हुन्छ जस्ट ए ई आई ओ यू 5 वटा मात्रै हुन्छ। सो 5 वटा मात्रै केस चाहिँ हामीले बनाएर यदि त्यो 5 वटा केसमा हाम्रो लेटर पर्यो भने ट्रु, परेन भने चाहिँ के भयो हाम्रो चाहिँ भावेल होइन भन्ने कुरा। त्यस्तो केसमा चाहिँ हामी के गरिन्छ स्विच केस चाहिँ स्टेटमेन्ट चाहिँ हामी युज गरिन्छ। यसको पनि हामी एक्जाम्पल गरेर हेरिन्छ त्यति बेला एन्ड हजुरहरूले त्यो बेलामा चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। सो देन नेक्स्ट वान छ हामीसँग इट्रेसन भनेर छ। इट्रेसनलाई हामी के पनि भनिन्छ लाइक सेलेक्सनलाई हामी डिसिजन कन्ट्रोल स्टेटमेन्ट पनि भनिन्थ्यो, कन्डिसनल स्टेटमेन्ट पनि भनिन्छ सेलेक्सनलाई जसमा चाहिँ मल्टिपल कन्डिसन हुन्छ। एन्ड इट्रेसनलाई चाहिँ हामी के भनिन्छ लुपिङ स्टेटमेन्ट पनि भनिन्छ। इट इज अ कन्ट्रोल स्ट्रक्चर विच कजेज अ सेक्सन अफ प्रोग्राम टु बी रिपिटेड सर्टेन नम्बर अफ टाइम। लुपिङ भनेको त हामीलाई के थाहा छ भने लुपमा चाहिँ काम गर्छ लुपिङले है। लुपमा एउटै कुरालाई रिपिटेडली काम गर्नुलाई चाहिँ हामी के भनिन्छ लुपिङ भनिन्छ। त्यही भएर प्रोग्रामको कुनै सेक्सनलाई चाहिँ त्यसले रिपिटेडली काम गर्छ भने रिपिट गरेर चाहिँ नम्बर अफ टाइम्स रिपिट गर्छ भने त्यस्तो खालको कन्ट्रोल स्ट्रक्चरलाई हामी के भनिन्छ इट्रेसन अर लुपिङ कन्ट्रोल स्टेटमेन्ट भनिन्छ। द इट्रेसन लोजिक इम्प्लोइज अ लुप विच इन्भल्भ्स अ रिपिट स्टेटमेन्ट। त्यही भएर हामीले जुन लुप हुन्छ त्यसलाई चाहिँ हामी के गरिन्छ रिपिट गरिन्छ। कुनै एउटा स्टेटमेन्ट हुन्छ कर्ली ब्राकेट भित्रको हामी त्यो स्टेटमेन्टलाई चाहिँ जबसँग हाम्रो कन्डिसन भित्र चाहिँ नम्बर पर्छ तबसँग रिपिट गरिन्छ। भन्न खोजेको हामीले 1 देखि 100 सँगको के गर्नु पर्यो इभन नम्बर प्रिन्ट गर्नु पर्यो भने त्यो केसमा त्यो 1 by 1 हामीले चेक गर्ने भएन। जस्ट एउटा स्टेटमेन्ट हामी बनाइन्छ फर आई इज इक्वल टु 0, आई इज लेस देन अर इक्वल टु 100, आई प्लस प्लस गर्दै गएर अनि त्यहाँ हामीले के चेक गरिन्छ n% 2 इज इक्वल टु 0 भयो भने चाहिँ इभनमा हुन्छ अनि त्यो एउटा चाहिँ स्टेटमेन्ट लेखिन्छ त्यो केसमा चाहिँ। एन्ड देन त्यही एउटालाई चाहिँ त्यसले के गरिदिन्छ रिपिटेडली त्यही एउटा स्टेटमेन्टलाई 1 2 सबैलाई चेक गर्दै जान्छ। जुन जुन इभन आयो जुनले चाहिँ इभन नम्बरको जुन कन्डिसन छ त्यो फुलफिल गर्यो n% 2 इक्वल टु 0 त्यसलाई चाहिँ त्यसले आउटपुट स्क्रिनमा के गर्दै जान्छ प्रिन्ट गर्दै जान्छ 2 4 गर्दै प्रिन्ट गर्दै जान्छ। एन्ड देन जब चाहिँ 100 सम्म त त्यसले काम गर्छ किनकि कन्डिसन लेखेको हुन्छ त्यहाँ। अब आई इज इक्वल टु 0 फर आई इज इक्वल टु 0 सुरुमा अथवा यहाँ हाम्रो 1 बाट स्टार्ट भनेको छ। सो आई इज इक्वल टु 1 बाट हुने भयो एन्ड आई इज लेस देन अर इक्वल टु 100 सम्म चाहिँ जाने भनेर त्यहाँ के गरेको हुन्छ कन्डिसन दिएको हुन्छ। एन्ड त्यो कन्डिसन जब 100 सँग पुग्यो त्यसपछि 101 चेक गर्दाखेरि के हुन्छ यो त आई चाहिँ हामीले 100 भनेको थियो माथि यो चाहिँ के भयो त्यो भन्दा यो कन्डिसन चाहिँ सँग फेल भयो। सो त्यो भन्दा माथि चाहिँ के गर्दैन यसले एक्जिक्युट गर्दैन र जब यो सबै चेक गर्दै 100 सँग पुग्छ एन्ड 100 सँग पुगेपछि चाहिँ त्यसले आउटपुट चाहिँ डिस्प्ले गर्छ। बट यही जुन स्टेटमेन्ट हुन्छ फर्स्टमा लेखेको एउटा त्यो लुपलाई चाहिँ यसले रिपिटेडली त्यही कुरा चाहिँ सर्कलमा घुम्दै अगेन घुम्दै चाहिँ के गर्छ चेक गर्दै जान्छ जसको हामी त्यो पनि एक्जाम्पल हेरेपछि नै डिटेलमा थाहा हुन्छ। यो पनि 3 टाइप्सको हुन्छ व्हाइल लुप, डु व्हाइल लुप, फर लुप भनेर। यो व्हाइल लुप र फर लुप छ जसलाई हामी चाहिँ इन्ट्री कन्ट्रोल स्टेटमेन्ट भनेर भनिन्छ लुपिङको केसमा। यसलाई एक्जिट कन्ट्रोल स्टेटमेन्ट भनिन्छ किनभने यो दुईटाले चाहिँ फर्स्टमै कन्डिसन चेक गर्छ यो भित्र पर्यो कि नै हामीले अब चेक गर्ने नम्बर भनेर। बट यसले चाहिँ के गर्दैन पछि चेक गर्छ पहिला अपरेसन गरेपछि पछि बल्ल चेक गर्छ। सो त्यो कुरा पनि हामीले एक्जाम्पलहरु हेरेपछि थाहा हुन्छ। एन्ड यो यसको चाहिँ फ्लो छ यसले कसरी काम गर्छ भन्ने कुरा। यदि कन्डिसन चाहिँ यदि त्यो जबसँग कन्डिसन चाहिँ ट्रू हुन्छ त्यसले त्यो लुप बडीलाई एक्जिक्युट गरेको गर्छ एन्ड जब तब क्विट गर्छ जब चाहिँ त्यो हाम्रो नम्बर चाहिँ कन्डिसन भन्दा बाहिरको नम्बर आउँछ तब क्विट गरेर चाहिँ त्यो एनदर स्टेटमेन्टमा जान्छ। So thank you for watching my videos. हामी नेक्स्ट भिडियोमा डिफरेन्ट प्रोग्राम डिजाइन टुल्स छ अल्गोरिदम फ्लोचार्टहरु यो इटरेसनहरु भित्र पनि हामी त्यसलाई हेर्नुपर्छ यिनीहरुको पनि त्यो चाहिँ हामी पछि सी प्रोग्राममा नै हेर्छौं भनेर चाहिँ हामीले पेन्डिङ गरेको छौं। भनेको एभ्री लुपिङको केसमा चाहिँ कस्तो फ्लोचार्ट बन्छ कस्तो अल्गोरिदमहरु बन्छ त्यो हामी सी प्रोग्राममा हेर्छौं।